हेलो गाइस, आज चाहिँ म आफ्नो सामान ड्रइङ मेटेरियलहरुको अनबक्सिङको भिडियो गराउँदैछु। सो हेरिदिनु होला अनि प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला। फर्स्टमा चाहिँ मसित क्यान्सनको वाटर कलर पेपरहरु छन्। एकदम राम्रो क्वालिटीको हो, वर्थ बाइङ छ यो। एक्सेल लेखेको छ अगाडि। पेपर यस्तो राम्रो छ है साथी हो, हजुरले यो बाइ गर्दा केही फरक पर्दैन, एकदम मोटो छ। सो म हजुरहरुलाई यही बाइ गर्ने सजेस्ट गर्छु। सेकेन्डमा चाहिँ मसित फाबरकास्टल्सको वाटर कलर पेन्सिल्स कलरहरु छन्। 24 वाटर कलर पेन्सिल्स। यो पनि राम्रो छ है साथी हो, धेरै पर्फेक्ट आर्टिस्टहरुले युज गर्छन् है। टिप पनि राम्रो छ, हजुरहरुले यो ड्रइङमा युज गर्दा फरक पर्दैन, ब्लेड पनि राम्रोसित हुन्छ। अनि नेक्स्टमा चाहिँ हाम्रो स्टेडलरको कलर पेन्सिल्स छन् 48 वटा। यसमा हजुरले सबै टाइपको पेन्सिल कलरहरु हेर्न पाउनुहुन्छ। जस्तै मैले यहाँ अहिले स्किन टोनको एउटा पेन्सिल निकालेर देखाउँदै छु। यो पनि एकदम राम्रो छ है साथी यो पेन्सिल है, युज गर्नु होला यसलाई। अनि अर्को चाहिँ मसित युएसए ट्राइगोनोमिक 2B पेन्सिल्सहरु छन्। यो पेन्सिल चाहिँ मलाई खासै लागेन है, सो बाइ नगर्दा पनि हुन्छ, यति छ भने युज गर्दा राम्रो हो। मलाई त्यस्तो खासै लागेन। मसित भएको यो पेन्सिल स्टेडलर कलर अनि फाबरकास्टलको वाटर कलर पेन्सिल अनि क्यान्सनको वाटर कलर पेपर्सहरु हो। अहिले यहाँ मसित भएको सामानहरु चाहिँ यति हो है। म यिनीहरुलाई युज गर्छु अनि आफ्नो स्किलहरु ट्रेनिङहरु डेभलप गर्छु है। यति हो आजलाई यति है। प्लिज लाइक गर्नु होला यो भिडियो, सब्स्क्राइब गर्नु होला, कमेन्ट गर्नु होला। स्टे सेफ है। बाइ बाइ।